Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सहमति खोज्ने प्रयास स्वरूप एक महिनादेखि बन्धक बनिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीमाथि गम्भीर प्रश्न उठिरहेका बेला नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच झन दूरी बढेको संकेत देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारको भेटवार्ता लगत्तै शुक्रबार सार्वजनिक कार्यक्रम मार्फत अर्का अध्यक्ष प्रचण्डले पोखेको असन्तुष्टिले दुई अध्यक्ष बीचको बढ्दो दूरीको प्रश्न संकेत गरेको छ। प्रचण्डले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न उठाएर पार्टी फुटाउन खोज्ने आरोप समेत लगाएका छन्। प्रचण्डले अहिले पार्टी नीति एउटा र नेतृत्व अर्कै भएकै कारण पार्टी विभाजनको तहसम्म पुगेको संकेत मात्र गरेनन्। ओलीले बैठक चलिरहेकै बेला विभाजनका लागि निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गराएको समेत दावी गरेका छन्। 13 असारसम्मका लागि स्थायी कमिटी बैठक स्थगित भएको र पछिल्लो केही दिनमा ओली र प्रचण्डबीच दर्जनौ संवाद भएको पृष्ठभूमिमा प्रचण्डले सार्वजनिक रूपमा असन्तुष्टि पोखेका हुन्। बालुवाटारमा ओलीसँगको करिब एक घण्टा छलफलपछि प्रचण्ड दिउँसो 1 बजे पुष्पलाल मित्रता केन्द्रले नेकपाका संस्थापक महासचिव पुष्पलालको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। पुष्पलालको नीति केशर वंश रायमाझीको नेतृत्वका कारण कम्युनिस्ट पार्टी छिन्न भिन्न भएर लामो समयपछि दुई धारका कम्युनिस्ट पार्टीबीच एकता भएको प्रसङ्ग कोट्याउँदै प्रचण्डले अहिले पनि त्यस्तै नेतृत्वका कारण पार्टीमा विभाजनको खतरा देखिएको औँलाएर ओलीमाथि प्रहार गरेका थिए। पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेर ऐतिहासिक र युगान्तकारी प्रक्रियाको थलानी गर्नुभयो तर स्वयं पुष्पलाललाई 2008 सालमा महासचिवबाट हटाइनु, 2010 सालमा महासचिव हुनबाट रोकिनु, 2014 सालमा नीति र कार्य दिशा पारित हुने तर नेतृत्व चाहिँ रायमाझी बन्ने विडम्बनापूर्ण स्थिति उहाँले भोग्नु पर्यो। प्रचण्डले भने, तपाईँ हामीले पनि हिजो आज सायद त्यस्तै नियति भोगेको पो हो कि नीति एउटा पारित हुने नेतृत्व अर्को हुने, आजको समस्याको चुरो कतै त्यतै पो छ कि भनेर हेर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। पार्टी र सरकारमध्ये एउटा नेतृत्व छान्नुपर्ने माग ओलीले लगातार अस्वीकार गरेका बेला प्रचण्डको यस्तो अभिव्यक्ति आएको हो। नीति एउटाको नेतृत्व अर्कैको हुँदा 2022 पछि छिन्न भिन्न कम्युनिस्ट आन्दोलनको धाराहरूबीच 2075 आएर मात्र एकीकरण भएको भन्दै उनले त्यसबाट गम्भीर शिक्षा लिनुपर्ने र पार्टीभित्रको अन्तर्विरोधलाई सही विधि प्रक्रियाबाट हल गर्नुपर्ने आवश्यकता समेत औँलाए। समाज बाहिर चलिरहेको सङ्घर्षकै प्रतिबिम्बका रूपमा कम्युनिस्ट पार्टीभित्र सङ्घर्ष चलिरहन्छ। सङ्घर्ष र बहसभन्दा बाहिर तथाकथित एकताको माला जपेर एकता हुने कुरा होइन, सङ्घर्षबाट एकता मात्र प्राप्त हुन्छ भन्ने पनि छैन। सच्चा कम्युनिस्ट पार्टीले लिनुपर्ने नीति सङ्घर्ष रूपान्तरण र एकता हासिल गर्ने विधि र पद्धति अवलम्बन गर्नुपर्छ। एकता सङ्घर्ष र रूपान्तरण नयाँ आधारमा एकता खोज्नुपर्छ, नत्र सङ्घर्षबाट फुट पनि हामीले देखेकै छौँ, प्रचण्डले भने। पार्टी बैठकबाटै समस्या समाधानको कोसिस भइरहँदा अर्का अध्यक्ष ओलीकै प्रत्यक्ष सक्रियतामा पार्टी विभाजन हुने गरी नेकपा एमाले दर्ता गरिएको र देशभरका निकट कार्यकर्तालाई सडकमा उतारेर विभाजनलाई प्रश्रय दिएको आरोप समेत प्रचण्डले लगाए। अहिले बैठक चलिरहेको छ, पार्टी सङ्कटमा छ, साँचो कुरा मैले अहिले ठिकठाक छ भने पनि सत्य होइन, किनकि पार्टी बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रा पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ, त्यसकारण यसले सङ्कटलाई व्यक्त गरिरहेको छ, यो तपाईँहरूले देखेको कुरा हो, प्रचण्डले भने। पार्टीलाई कसरी एकताबद्ध बनाउने बारे केन्द्रित भएर छलफल गर्दा देशभरि केही कार्यकर्तालाई उतारेर जिन्दाबाद र मुर्दाबादको नारा जुलुस गरिएको छ, तर साथीहरूले सोद्धा हामीले भनेका छौँ अहिले धैर्य हुनुहोस्, पार्टी एकताको पक्षमा उभिनुहोस्, यसले पार्टी सङ्कटमा छ, सामान्य स्थितिमा छैन भन्ने नै देखाएको छ। यसअघि उपाध्यक्ष वामदेव गौतमले 16 असारको स्थायी कमिटी बैठकमा दल दर्तामा प्रधानमन्त्री ओलीलाई जिम्मेवार ठहराएका थिए। 100% केपी ओलीकै निर्देशनमा नेकपा एमाले दर्ता भएको हो, मसँग प्रमाण छ, सूचना छ, यदि छानबिन भयो भने म उनीहरूलाई बयान दिन तयार छु। पार्टी र सरकारको नेतृत्व दुवैमा प्रधानमन्त्री चुक्नुभयो, अब उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, गौतमको भनाइ थियो। प्रचण्डले महाधिवेशनसम्म पार्टीको मार्गदर्शन सिद्धान्त र कार्यदिशा टुङ्गो लगाइसकेको अवस्थामा बहस खुला नगरेसम्म जनताको बहुदलीय जनवाद र 21 औं शताब्दीको जनवादबारे छलफल सुरु भए पार्टी जबरजस्त विभाजनतिर धकिलिने समेत बताए। हामीले पार्टी एकता गर्दा समाजवाद उन्मुख जनताको जनवादलाई कार्यदिशा मानेका छौँ, जबजालाई निषेध गर्ने कुरा गरेका छैनौँ। जबजाको ऐतिहासिक भूमिका, मदन भण्डारीको राजनीतिक योगदान र गतिशीलतालाई उच्च मूल्याङ्कन गरेका छौँ। 21 औं शताब्दीको जनवाद र
जनयुद्धको उपलब्धिको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवादको आधारमा टेकेर वैचारिक राजनीतिक कार्यदृश्यलाई विकसित र परिमार्जित गर्ने भनिएको छ। प्रचण्डले भने, यदि यो बाटो छाडेर मैले जनताको जनवाद या अर्कैले जब ज जिन्दाबाद भन्न थाल्यो भने हामीबाट एकता प्रबन्ध गरेको ठहरिँदैन, कहीँ न कहीँ विभाजनतिर जाँदैछौँ भन्ने नै अर्थ लाग्नेछ। उनले अहिले बाहिर हेर्दा पद लेनदेनको झगडा जस्तो देखिए पनि पार्टीभित्र विधि प्रक्रिया र सामूहिक नेतृत्व प्रणालीबाट पार्टी सञ्चालन गर्ने कि नगर्ने, मुलुकलाई पुँजीवादी राख्ने कि समाजवादतिर लैजाने गम्भीर वैचारिक बहस चलिरहेकाले त्यसलाई नेता कार्यकर्ता र आम जनताको तहमा प्रस्ताउनु पर्ने आवश्यकता समेत औँलाए। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी लिएर चल्ने पार्टी हो। त्यस्तो सामूहिक नेतृत्व हामीले विकसित गर्न सकेकै सकेनौँ। दुई वर्षसम्म केन्द्रीय समितिको बैठक गर्न सकेनौँ, जबकि छ महिनामा बैठक गर्नुपर्ने विधान छ। बैठकमै नबसी सामूहिक छलफल र निष्कर्ष भन्ने नै भएन। पार्टी भनेको विवेक हो, सरकार भनेको सत्ता हो। कम्युनिस्ट पार्टीमा विवेकले सत्ताको नेतृत्व गर्नुपर्छ। त्यो भनेको पार्टीले सत्ता चलाउने हो, सरकारले पार्टीमाथि हैकम चलाउने जस्तो स्थिति भयो भने त्यो तपाईँ हाम्रै वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। उनले भने, पछिल्लो दुई वर्षलाई हेर्दा कतै विवेकले सत्तालाई चलाउने नभई सत्ताले विवेकलाई चलाउने अवस्था भएको हो कि समूहको अधीनस्थ व्यक्ति हुने भन्दा व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि अहिले जे बहस चलिरहेको छ यो विचारको विधि पद्धतिको सामूहिक निर्णय या के भन्ने बहस हो, समाजवादतिर हो कि पुँजीवादतिर हो भन्ने बहस पनि यसैभित्र अन्तर्निहित छ। सार तत्त्वलाई लैजान सकेका छैनौँ, कता कता पदको झगडा हो कि लुछाचुँडी हो कि भन्ने देखिएको छ। प्रचण्डले भने, यो बहसलाई कार्यकर्ताको बिचमा जनताको बिचमा राम्रोसँग लैजान सकिएको छैन। विचारसँग जोडिएर नेतृत्वमा को जाने कुरा पनि आउँछ, तर प्राथमिक कुरा अहिले वैचारिक बहस हो। उनले पार्टी विभाजन हुन नदिन अन्तिमसम्म कोसिस गर्ने बताउँदै अहिलेको सङ्घर्षबाट पार्टी अझ स्पष्टताका साथ खारिएर आउने भन्दै अन्तर्विरोधबाट नआत्तिन आग्रह पनि गरे। दुई वर्षसम्म पार्टीले सरकार चलाउने र सामूहिक नेतृत्वको विधि र प्रक्रिया अनुसार अघि बढ्न नसकेको उनको भनाइ थियो। पार्टी स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकको निर्णय र सचिवालयको निर्देशन अनुसार भारतले मिचुको नेपाली भूभाग समेटेर नक्सा प्रकाशन भए पनि राष्ट्रघाती करार गर्न खोजिएको भन्दै उनले आपत्ति पनि जनाए। त्यही पार्टी जसले समयमै प्रकाशन गर्ने निर्णय गरायो उनीहरूलाई राष्ट्रघाती या दलाल, जसले त्यसलाई प्रकाशित गर्न यति महिना ढिलाइ गर्यो उसको चाहिँ देवत्वकरण हुन सक्दैन। हामी सबैले बुझ्नै पर्ने कुरा छ, त्यसो भयो भने इमान्दारिता र पारदर्शिता हुँदैन, प्रचण्डले भने।